नमस्ते। सहकारीको वार्षिक साधारण सभा यो एउटा यस्तो कार्यक्रम हो जसले संस्थाको पूरै वर्षको दिशा तय गर्छ। तर यसलाई कसरी सफल बनाउने? आउनुहोस् आजको यो विश्लेषणमा हामी साधारण सभाको सम्पूर्ण यात्रालाई चरण-चरणमा हेरौँ। मतलब सुरुको योजनादेखि लिएर अन्तिम निर्णय प्रमाणीकरणसम्म। ल, आज हामी के कुरा गर्छौं त? खासमा 4वटा मुख्य चरणहरू छन्। पहिलो, सहकारीको सर्वोच्च सभाको अवधारणा के हो? दोस्रो, सभाको तयारी कसरी गर्ने? तेस्रो, बैठकलाई कसरी व्यवस्थापन गर्ने? र अन्त्यमा ती निर्णयहरूलाई कसरी आधिकारिक बनाउने? सुरु गरौँ है त। हाम्रो यात्राको पहिलो खण्ड हो सहकारीको सर्वोच्च सभा। हेर्नुस्, कुनै पनि सभालाई प्रभावकारी बनाउनु छ भने सबैभन्दा पहिले त यसको शक्ति र महत्त्व बुझ्नु एकदमै जरुरी छ। यो नै बलियो जग हो। साधारण सभा भनेको खाली एउटा भेला वा बैठक मात्रै होइन। यो त सहकारी संस्थाको सर्वोच्च अङ्ग हो। मतलब सबैभन्दा शक्तिशाली निकाय। कानुनले नै यो अधिकार दिएको छ। यही हो सदस्यहरूले आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्ने र संस्थाको भविष्यबारे ठूला निर्णयहरू लिने। अब कुनै पनि साधारण सभालाई कानुनी रूपमा बलियो बनाउन 3वटा आधारभूत नियमहरू छन्, जसलाई हामी सुनौलो नियम भन्न सक्छौं। यी नियमहरूको पालना भएन भने सभाले वैधानिकता नै पाउँदैन। पहिलो नियम समयसँग जोडिएको छ। सहकारी ऐनले के भन्छ भने हरेक आर्थिक वर्ष सकिएको 6 महिनाभित्र वार्षिक साधारण सभा अनिवार्य रूपमा गरिसक्नुपर्छ। यो भनेको डेडलाइन हो, यसमा कुनै तर चल्दैन। दोस्रो सुनौलो नियम हो गणपूरक संख्या, जसलाई कोरम पनि भनिन्छ। सभालाई कानुनी मान्यता दिनको लागि कुल सदस्य संख्याको कम्तीमा 51% त उपस्थित हुनै पर्छ। अब मानौ पहिलो पटक यो संख्या पुगेन भने के गर्ने? त्यस्तो बेला 7 दिनभित्र फेरि बैठक बोलाउन सकिन्छ। अनि त्यो दोस्रो बैठकमा चाहिँ 1/3 सदस्य मात्रै उपस्थित भए पनि कोरम पुगेको मानिन्छ। र तेस्रो अनि एकदमै महत्त्वपूर्ण नियम हो सूचनाको। सभा कहिले र कहाँ हुँदैछ भनेर कम्तीमा 30 दिन अगाडि नै सबै सदस्यलाई लिखित सूचना दिनुपर्छ। यो केवल एउटा औपचारिकता मात्र होइन, यसले सबै सदस्यलाई तयारी गर्ने, आफ्नो विचार बनाउने र सक्रिय रूपमा भाग लिने अवसर दिन्छ। ल, जको कुरा त भयो। अब दोस्रो खण्डमा जाउँ, सभाको तयारी प्रक्रिया। यो चरण भनेको सफल कार्यक्रमको लागि एउटा बलियो ब्लुप्रिन्ट वा खाका तयार गर्नु जस्तै हो। तयारी जति राम्रो भयो, सभा त्यति नै सफल हुन्छ। सफल सभाको तयारीका लागि यी चरणहरू एकदमै महत्त्वपूर्ण छन्। पहिले मिति, समय र ठाउँ टुङ्गो लगाउने। त्यसपछि आवश्यक परेमा निर्वाचन जस्ता कामको लागि उपसमितिहरू बनाउने। अनि एकदमै स्पष्ट कार्यसूचीलाई अन्तिम रूप दिने। र अन्त्यमा सबै सदस्यहरू र नियामक निकायलाई समयमै सूचित गर्ने। यहाँ एउटा एकदमै ध्यान दिनुपर्ने कुरा छ। कार्यसूची बनाउँदा विविध वा अन्य कुनै विषय जस्ता अस्पष्ट शीर्षकहरू राख्न पाइँदैन। हरेक विषय स्पष्ट हुनुपर्छ। किन? ताकि बैठकमा छलफल पारदर्शी होस् र कुनै पनि सदस्यलाई अचानक कुनै नयाँ विषय ल्याएर अचम्ममा नपारियोस्। ल, तयारी सकियो। अब आयो त्यो ठूलो दिन, अर्थात् सभाकै दिन। तेस्रो खण्डमा हामी बैठक व्यवस्थापनको कुरा गर्नेछौँ। यहाँ हामी एउटा सहज र व्यवस्थित सभा कसरी चलाउने भन्नेमा केन्द्रित हुन्छौँ। उपस्थितिको व्यवस्थापन त झनै महत्त्वपूर्ण छ। एउटा औपचारिक हाजिरी खाता हुनु पर्यो, जसमा सदस्यको नाम, सदस्यता नम्बर, ठेगाना र हस्ताक्षर सबै समावेश होस्। अनि बैठक सुरु गर्नुअघि 51% कोरम पुगेको छ कि छैन भनेर यकिन गर्नुपर्छ र जो अनुपस्थित छन् उनीहरूलाई स्पष्ट रूपमा चिन्ह लगाउनुपर्छ। अब एउटा सामान्य तर सधैँ बहस हुने विषय आउँछ। बैठक भत्ता दिने कि नदिने? एकातिर भत्ता दिँदा सदस्यहरूलाई उपस्थित हुन प्रोत्साहन मिल्ला, तर अर्कोतिर यसले सहकारीको कोषमाथि अनावश्यक आर्थिक भार पनि थप्न सक्छ। यो एउटा दुविधाकै विषय हो। यदि कुनै सहकारीले भत्ता दिने निर्णय गर्छ भने त्यसका लागि केही कुरामा ध्यान दिनुपर्छ। जस्तै स्पष्ट र पारदर्शी नीति हुनु पर्यो, भत्ताको रकम पनि उचित हुनुपर्छ, अनि यसको उद्देश्य सदस्य तान्नु मात्र होइन, सहभागिता बढाउनु हुनुपर्छ। अझ राम्रो त के हुन्छ भने भाखा नागेको ऋण नभएका सक्रिय सदस्यहरूलाई मात्रै भत्ता दिने व्यवस्था गर्दा उत्तम हुन्छ। अब हामी अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण चरणमा आइपुगेका छौँ, निर्णय प्रमाणीकरण। सभामा भएका सबै छलफल, बहस र निर्णयहरूलाई कानुनी रूपमा आधिकारिक बनाउने काम यही चरणमा हुन्छ। यो अन्तिम चरण किन यति महत्त्वपूर्ण छ त?
किनभने सही तरिकाले प्रमाणीकरण भएन भने बैठकमा गरिएका सबै निर्णय र छलफलले कानुनी मान्यता नै पाउँदैनन्, मतलब दिनभरिको मेहनत खेर जान सक्छ। यो प्रक्रियाले नै सम्पूर्ण सभालाई अफिसियल बनाउँछ। त्यसो भए निर्णयहरूलाई कसले प्रमाणित गर्नुपर्छ त? यसमा बैठकको अध्यक्ष, उपस्थित सञ्चालक समितिका बहुमत सदस्यहरू र सबैभन्दा महत्त्वपूर्ण, उपस्थित सञ्चालकभन्दा बढी सङ्ख्यामा साधारण सदस्यहरूबाट छानिएका प्रतिनिधिहरूले हस्ताक्षर गर्नुपर्छ। यो व्यवस्थाले लोकतान्त्रिक जाँच र सन्तुलनलाई कायम राख्छ। र अन्तमा एउटा विचार गर्नुपर्ने प्रश्न, के हरेक सहकारीको सबैभन्दा महत्त्वपूर्ण यो बैठक साँच्चै एउटा बलियो र कानुनी रूपमा सही जगमा टिकेको छ त? अब यी सिकाइहरूलाई व्यवहारमा उतारेर आफ्नो सहकारीलाई अझै बलियो बनाउने बेला आएको छ।